नमस्कार देश तथा विदेशमा बस्नु भएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा नयाँ अभिवादन पनि। आज मैले तपाईँहरूलाई यस भिडियोमा नेस्टो समृद्ध लघुवित्त कम्पनीको आइपिओ आउने मिति फिक्स भएको छ। यस कम्पनीको आइपिओ कहिलेदेखि कहिले भर्न सकिन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र यस कम्पनीको दोस्रो त्रैमासिक रिपोर्ट कस्तो छ, यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, आइपिओ परेपछि राख्ने कि बेच्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ र नेपाली सेयर बजार सम्बन्धी आगामी दिनमा पनि नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। पर्वतको कुस्मामा केन्द्रीय कार्यालय रहेको नेस्टो समृद्ध लघुवित्त कम्पनीको 56 शाखा कार्यालयहरू रहेका छन्। यस नेस्टो समृद्ध लघुवित्त कम्पनी ऐन 2063 बमोजिम मिति 2074 साल चैत 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। यस वित्तीय संस्थाको रजिस्ट्रार कार्यालय गण्डकी प्रदेश धौलागिरी अञ्चल कुस्मा नगरपालिका वडा नम्बर 6 अवस्थित रहेको छ र यस वित्तीय संस्थाको कारोबार स्थान नेपालभरि रहेको छ। यस संस्थाले 2075 साल माघ 29 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरेको संस्था हो। विगत 20 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय मध्यस्थकर्ताको कारोबार गर्ने इजाजत लिई काम गर्दै आइरहेको लघु वित्तीय गैर सरकारी संस्था राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेस्टो नेपालले गर्दै आइरहेको सम्पूर्ण लघु वित्तीय कारोबार मिति 2075 साल फागुन 21 गतेदेखि यस वित्तीय संस्थाका संस्थापकहरूमा विभिन्न बैङ्क तथा वित्तीय संस्थाका हस्तान्तरण भएसँगै सो मितिदेखि यस संस्थाले घ वर्गको राष्ट्रिय स्तरको वित्तीय संस्थाको कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस वित्तीय संस्थाको संस्थापकहरूमा विभिन्न बैङ्क तथा वित्तीय संस्था र बैङ्किङ क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, शैक्षिक क्षेत्र, कृषि उद्योग क्षेत्र तथा व्यापार क्षेत्रमा व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएको प्रतिष्ठित व्यक्तिहरू रहनुभएको छ। यस कम्पनीको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ, जसलाई प्रतिकृता रु 100 को दरले 50 लाख थान सेयरमा विभाजन गरिएको छ। त्यसै गरी यस कम्पनीको जारी पुँजी 25 करोड 50 लाख रुपियाँ रहेको छ र सो पुँजीलाई प्रतिकृता रु 100 को दरले 25 लाख 50 हजार थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको हाल चुक्ता पुँजी 17 करोड 21 लाख 25 हजार रुपियाँ रहेको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँ पुग्नेछ र जसलाई 25 लाख 50 हजार थान सेयरमा विभाजन गरिनेछ। यस कम्पनीको पुँजी संरचना आइपिओ निष्कासनपछि संस्थापक सेयरधनीको सेयर स्वामित्व 67.50% हुनेछ भने पब्लिक सेयरधनीको सेयर स्वामित्व 32.50% हुनेछ। यस कम्पनीमा सबैभन्दा धेरै राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास केन्द्र नेस्टो नेपालको 12 लाख सेयर कित्ता स्वामित्व रहेको छ। त्यसै गरी पर्वु बैङ्कको 1 लाख 25 हजार सेयर स्वामित्व रहेको छ। त्यसै गरी विश्वप्रकाश परसाई ठकुरीको 37,500 कित्ता, सावित्री खत्रीको 15,000 कित्ता, त्यसै गरी रत्नप्रसाद अधिकारीको 5,000 कित्ता, रेशमबहादुर खत्रीको 2,500 कित्ता, त्यसै गरी प्रेम शर्मा पौडेलको 2,500 कित्ता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको प्रबन्धक सञ्चालकमा विश्वप्रकाश परसाई ठकुरी रहनुभएको छ। हाल कम्पनीको 56 शाखा कार्यालयहरू रहेका छन् र 2079-80 कम्पनीले 30 शाखा कार्यालय थप गरी 86 शाखा कार्यालयहरू पुर्याउने लक्ष्य राखेको छ र यस कम्पनीले 2080-81 35 शाखा थप गरी 121 शाखा कार्यालयहरू सञ्चालन गर्ने लक्ष्य रहेको छ। यस कम्पनीले 2077-78 सालको असार मसान्तसम्म 56 शाखा कार्यालयहरूबाट 78,054 सदस्यलाई संस्थापक आबद्ध गरी लघु वित्तीय सेवा दिँदै आएको छ भने कम्पनीले 2077-78 सालमा कुल ऋणी सङ्ख्या 39,915 रहेको छ। यस वित्तीय संस्थाले वित्तीय कारोबार मिति 2075 फागुन 21 गतेदेखि सुरु गरेकोमा आर्थिक वर्ष 2075-76 सालमा 3,18,02,44,132 कर्जामा लगानी गरेको छ भने कम्पनीले 2077-78 3,72,95,19,523 पुर्याएको छ।
जसअनुसार 65% 55% र 45%को दरले कर्ज सापनमा वृद्धि गर्ने कम्पनीको योजना रहेको देखिन्छ। यस कम्पनीले 2076-77 2 अर्ब 8 करोड 59,38,850 रुपियाँ निक्षेप सङ्कलन भएकोमा सदस्य संस्था वृद्धिसँगै 2077-78 2 अर्ब 24 करोड 30,51,913 निक्षेप सङ्कलन भएको छ र निक्षेप सङ्कलन पनि कम्पनीको बढ्दै गएको देखिन्छ। यस कम्पनीको 2077-78 सालको बुक भ्यालु अर्थात् नेटवर्थ 352.23 रुपियाँ रहेको छ भने इपिएस 94.88 रुपियाँ रहेको छ। जसअनुसार यस कम्पनीको पहिलो कारोबार 352.23 रुपियाँदेखि 1056.69 रुपियाँभित्रमा हुने देखिन्छ र यस कम्पनीको अवस्था एकदमै राम्रो भएको कारणले गर्दा पनि यस कम्पनीको मूल्य महिला लघुवित्त जीवन विकास लघुवित्तको हाराहारीमै पुग्ने निश्चित छ। अब यस कम्पनीको चालु आर्थिक वर्षको दोस्रो त्रैमास रिपोर्टको वित्तीय विवरण तपाईँहरूलाई म राख्दछु। यस कम्पनीको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार लघुवित्तले पुष मसान्तसम्म 10,73,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ भने यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.87% कम हो। अलिकति नाफा भने यस कम्पनीको कोभिडले गर्दा घटेको देखिन्छ र गत आर्थिक वर्षको सोही अवधिसम्ममा लघुवित्तले 13,23,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। त्यसै गरी लघुवित्तको खुद ब्याज आम्दानी र सञ्चालक मुनाफा घटेसँगै खुद नाफा पनि घटेको छ र समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 19.09% घटेको छ भने सञ्चालन मुनाफा 18.88% घटेको छ र लघुवित्तको अन्य सञ्चालन आम्दानी भने समीक्षा अवधिमा 24.64% बढेको छ र नाफासँगै लघुवित्तको प्रतिशेयर आम्दानी पनि घटेको छ र समीक्षा अवधिमा लघुवित्तको यस्तो आम्दानी 29.03 रुपियाँले घटेर 124.78 रुपियाँमा झरेको छ। समीक्षा अवधिमा लघुवित्तको जगेडा कोष 36.35% बढेको छ। त्यसै गरी लघुवित्तको सापटी 21.20% र निक्षेप 9.13% र कर्जा 14.97% बढेको छ र यस कम्पनीको एनपिएल पनि अलिकति बढेको देखिन्छ र एनपिएल बढ्नु भनेको हामीले खासै राम्रो भनेर भन्न भने सकिँदैन। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 11 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको हो। लघुवित्तले 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 कित्ता आइपिओ जारी गर्न लागेको। यस कम्पनीको आइपिओ प्रतिकित्ता रु 100 को दरले तपाईँहरूले भर्न पाउनुहुनेछ। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ जारी गर्न लागेको भने होइन र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमध्ये 8,28,750 कित्तामध्ये 0.5% अर्थात् 12,750 कित्ता कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 41,437 कित्ता सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ। त्यसै गरी सर्वसाधारणले बाँकी रहेको 7,74,563 कित्ता सेयरका लागि आवेदन दिन सक्नेछन् र सो आइपिओमा छिटोमा फागुन 15 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ न्यूनतम 10 कित्तादेखि 1,000 कित्ताका लागि आवेदन दिन भने सकिनेछ र आइपिओ भर्नेहरूको सङ्ख्या अहिले अत्यधिक धेरै हुने भएको कारणले गर्दा तपाईँहरूले यस कम्पनीको आइपिओमा मात्र 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10 कित्ताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा आइपिओ आवेदन दिँदाखेरि धेरै दिए पर्ने थोरै दिए नपर्ने भन्ने हुँदैन। त्यसकारण पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा मात्र 10 कित्ता आवेदन दिनुहोला। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ र तपाईँहरूले यस कम्पनीको आइपिओ सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थामा पुगेर पनि भर्न सक्नुहुनेछ भने मेरो सेयरको वेबसाइट तथा एप मार्फत पनि तपाईँहरूले यस कम्पनीको आइपिओ आवेदन दिन सक्नुहुनेछ र आइपिओ निष्कासनका लागि गराएको क्रिएटिङ रेटिङमा यस कम्पनीलाई इक्रा रेटिङ नेपालले इक्रा एनपिआइआर WB प्लस रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्छ। हाल लघुवित्त कम्पनीको चुक्ता पुँजी 17,21,25,000 रुपियाँ रहेको छ र आइपिओ बाँडेपछि यस कम्पनीको चुक्ता पुँजी 25,50,00,000 रुपियाँ पुग्नेछ।
र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।